नमस्कार दर्शक वृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाई सम्पूर्णलाई र तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला, ठिकठाक हुनुहुन्छ होला, सबैजना कहाँ कहाँबाट के गर्दै हुनुहुन्छ, सबैजनाले यो दसैँको माहौलमा रमाइलो गर्दै हुनुहुन्छ र सबैजना आफ्नो गाउँमा हुनुहुन्छ होला, जुन कुनै ठाउँमा हुनुहुन्छ, जहाँ रहनुहोस् स्वस्थ रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै मैले चाहिँ आजको भिडियो सुरुवात गर्न चाहन्छु। र एकदमै खुसीको खबर रहेको छ, नेपालका स्टार स्पिनर सन्दीप लामिछाने अब T20 वर्ल्ड कप एसिया छनौटमा चाहिँ आउनेछन्, नेपाली टिममा कमब्याक गर्ने भन्ने खबर रहेको छ। यस खबरले चाहिँ एकदमै हर्षोल्लास ल्याएको छ हामी सबैको मनमा, सम्पूर्ण नेपाली समर्थकहरूको मनमा खुसियाली पनि छाएको छ दर्शकवृन्द। यसकारणले गर्दाखेरि यो खुसियालीको खबरलाई लिएर तपाईँहरू समक्ष आइरहेको छु। दर्शकवृन्द, च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला, जस्तो स्पोर्ट सन्दीप लामिछाने लेखिदिनु होला, सन्दीप लामिछानेको सपोर्टको लागि चाहिँ सबैजनाले कमेन्ट बक्समा साथ पनि दिनुहोला र हौसला बढाइदिनु होला भन्न पनि चाहन्छु। र एकदमै खुसीको खबर रहेको छ नेपाली समर्थकहरूको लागि र नेपाली क्रिकेट टिमको लागि र मेन नेपाल क्रिकेटको लागि र T20 विश्वकप छनौट अगाडि सन्दीप लामिछाने नेपाली टिममा फर्किने निश्चित भएको छ। दर्शक महानुभावहरू, यो जानकारी मैले तपाईँलाई गराउन चाहन्छु। नेपालका स्टार सन्दीप लामिछाने घरेलु मैदानमा हुने T20 विश्वकप छनौट प्रतियोगिता खेल्ने मनस्थिति बनाएका छन्। हाल जारी त्रिकुणात्मक T20 सिरिजमा भने अनुपस्थित हुँदा सन्दीप लामिछाने नेपालको लागि महत्वपूर्ण प्रतियोगितामा उपलब्ध हुने भएका छन्। अदालतमा जारी रहिरहेको मुद्दाको फैसला चाहिँ ढिलाइ हुँदा तनावमा रहेका सन्दीपले त्रिकुणात्मक श्रृङ्खला नखेल्ने निर्णय लिएका थिए र प्रतियोगिता अघि उनले परिवारसँग समय बिताउन चाहेको भन्दै राष्ट्रिय टिमबाट नाम समेत फिर्ता लिएका थिए भने सन्दीपको अनुपस्थितिमा त्रिकोणात्मक सिरिजमा नेपालले राम्रै खालको प्रदर्शन गर्यो, तर स्पिन आक्रमणमा भने केही फितलो हामी सबैले अनुभव गरिएको कुरा पनि हो, तपाईँ सम्पूर्णले त्यो कुरा देख्नु भएको पनि छ। सन्दीपको अनुपस्थितिमा स्पिन अट्याकिङ भने निकै नै कमजोर बनेको थियो भन्दा फरक नपर्ला। क्रिकेट प्रेमी दर्शक एवं शुभचिन्तकहरूको चाहनामा सन्दीप विश्वकपको क्वालिफायर खेल्न तयार बनेको निकट स्रोतले बताएको छ। नेपालको टिमबाट अलग भएपछि घुमघाममा हिँडिरहेका उनी अहिले काठमाडौँमा फर्किसकेका छन् र ट्रेनिङमा पनि उनी अहिले जोडिसकेका छन् नेपाल क्रिकेट टिमसँगै। नेपाल क्रिकेट संख्याले विश्वकप छनौटको लागि टिम घोषणा गर्न भने बाँकी नै रहेको छ। अब घोषणा हुने स्काउटमा भने सम्भवतः सन्दीप लामिछानेले कमब्याक गर्ने निश्चित रहेको छ। नेपालले युएसँग त्रिकोणात्मक सिरिजको फाइनल खेल्दैछ र त्यसो लगत्तै क्यानले क्वालिफायर्सको लागि टिम घोषणा गर्ने बुझिएको छ। र सन्दीप लामिछाने अहिले भने क्यानको सम्पर्कमा, नेपाल क्रिकेट टिमको पूर्व कप्तान तथा क्यानका सचिव पारस खड्काको सम्पर्कमा पनि निरन्तर रहिरहेको छन् भन्ने खबर आइरहेको छ। यता काठमाडौँ जिल्ला अदालतमा भने विचाराधीन सन्दीपको मुद्दाको आगामी पेशी कार्तिक 23 गतेलाई तोकिएको छ। त्योभन्दा अगाडि नै विश्वकप छनौट प्रतियोगिता सम्पन्न भइसक्ने भएकाले सन्दीपको खेल प्रभावित हुने छैन, यो पनि तपाईँलाई मैले जानकारी गराउन चाहे। T20 विश्वकपको आगामी संस्करण 2024 जुनमा अमेरिका र वेस्ट इन्डिजमा हुने भएको छ। त्यसका लागि एसिया क्षेत्रको छनौट प्रतियोगिता नेपालमा यही अक्टोबर 30 हुँदैछ, जुन सोमबारबाट पनि सुरु हुँदैछ। बुलपानी र किर्तिपुर मैदानमा हुने तालिकाहरू रहेका छन्। खेलहरूमा नेपाल सहित 8 देशले भाग लिँदैछन्। 8 टिमलाई 2 समूहमा राखेर खेलाइनेछ भने दुवै समूहका शीर्ष 2 टिम सेमी फाइनलमा प्रवेश गर्नेछन् र फाइनलमा पुग्ने 2 टिम भने विश्वकप 2024 लागि छनौट हुन सफल हुनेछन्। नेपाल क्रिकेट टिम समूह एमा रहेको छ। समूह एमा सिङ्गापुर, ओमान, मलेसिया रहेका छन् भने समूह बीमा युएई, हङकङ, कुवेत र बहराइन रहेका छन्। समूह एबाट नेपाल र ओमान तथा समूह बीबाट युएई र हङकङ सेमिफाइनलको दावेदार टोलीको रूपमा अहिले हेरिएको छ। नेपाल उपाधिको दावेदार समेत रहेको छ भने नेपालले आफ्ना सबै खेलहरू कीर्तिपुर मैदानमा खेल्नेछ। नेपालको पहिलो म्याच सोमबार सिङ्गापुर विरुद्ध भएको छ। दर्शक महानुभावहरू, यो समयमा खुसीको खबर रहेको छ, सन्दीप लामिछाने टिममा कमब्याक गर्दैछन्। यसको लागि नेपाली क्रिकेट टिममा चाहिँ एउटा ठूलो खुसियाली छाएको छ, नेपाली समर्थकहरूमा पनि छुट्टै खालको ऊर्जा र खुसियाली छाएको छ। सन्दीप लामिछाने नभइसकेपछि नेपाली टिममा पनि अलिकति खल्लोपन हुने गर्छ, विशेष गरेर त स्पिन अट्याकिङमा निकै नै कमजोर र फितलो हुने गर्छ। त्यस कारणले गर्दाखेरि पनि अब सन्दीप लामिछाने आइसकेपछि अवश्य पनि टिम स्ट्रङ बन्नेछ र अन्डर 19 टिमबाट पनि दिपेश कण्डेल, देव खनाल जस्ताहरूलाई पनि स्काउटमा राख्नु उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ, किनकि उनीहरू पनि शानदार लयमा रहिरहेका छन् र अन्डर 19 टिमलाई विश्वकपमा पुर्याइसकेका छन्। अन्डर 19 टिमले चाहिँ एसिया कपमा पनि छनौट हुन सफल भइसकेको छ। यही खेलाडी जुन अहिले शानदार फर्ममा, शानदार लयमा रहिरहेका छन्, दिपेश कडेल, देव खनाल जस्ता खेलाडीहरूलाई चाहिँ स्काउटमा राख्दाखेरि निकै नै उनीहरूलाई पनि एउटा अनुभव, एक्सपोजर पनि प्राप्त हुन सक्दथ्यो। त्यस कारणले गर्दाखेरि यसमा पनि नेपाल क्रिकेट संज्ञानले र नेपाल क्रिकेट संज्ञानका सेलेक्टर कमिटीले पनि ध्यान दिन आवश्यक रहेको छ। र विशेष त सन्दीप लामिछाने कमब्याक गर्दैछन्, यसको लागि निकै ठुलो खुसीको खबर रहेको छ। दर्शकले तपाईँ सबैले हौसला दिनुहोला, जस्तै स्पोर्ट सन्दीप लामिछाने लेख्नुहोला र ढुक्क भएर नेपाल क्रिकेट टिमको लागि खेल्नेछन्, आफ्नो देशको लागि खेल्नेछन् र नेपाल क्रिकेट टिमलाई 2024 हुने T20 वर्ल्ड कपमा छनौट गराएर चाहिँ छोड्नेछन्। अब चाहिँ
चाहिँ यो समय त्यति धेरै छैन हामी यो खुसीको सीमा रहने छैन त्यो दिन जुन दिन नेपाल क्रिकेट टिम क्वालिफाई हुनेछ विश्वकपमा छनौट हुनेछ T20 विश्वकप जुन 2014 पछि पहिलो पटक फेरि खेल्नेछ 10 वर्षको अन्तरालपछि नेपाल क्रिकेट टिमले विश्वकप फेरि खेल्नेछ यसमा कुनै दुईमत छैन शानदार लयमा रहिरहेका छन् नेपालका खेलाडीहरू हङकङ ओमान र युएईको खेल हामीले हेरिसकेका छौँ हामीले कति पटक पराजित पनि गरिसकेका छौँ अब यही लयमा नेपाल क्रिकेट टिमले यही मनस्थितिमा यही आत्मबललाई अगाडि बढाएर चाहिँ हौसलाका साथ नेपाल क्रिकेट टिमले खेल प्रदर्शन गर्नुपर्नेछ नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्नुपर्ने हुन्छ यदि यो खालको प्रदर्शन जुन T20 सिरिजमा नेपाल क्रिकेट टिमले गरिरहेको छ यो खालको प्रदर्शन T20 विश्वकपको एसिया छनौटमा पनि गर्यो भने नेपाललाई विश्वकप खेल्नबाट कुनै पनि माइक लालले रोक्न सक्दैन मैले चाहिँ यो ग्यारेन्टीको साथ भनिदिन्छु र खेलाडीहरूले पनि यही आत्मविश्वासको साथ ब्याटिङ गर्नेछन् बलिङ गर्नेछन् र फिल्डिङ गर्नेछन् र उत्कृष्ट आफ्नो देशको लागि खेलाउनेछन् र T20 विश्वकप 2024 नेपालले खेल्छ भनेर आत्मसाथ अगाडि सबैजना एकजुट भएर नेपाली खेलाडीहरू खेल्नेछन् र सन्दीपको कमब्याक भइसकेपछि अझै स्ट्रङ टिम बन्नेछ र यसको लागि बेस्ट अफ लक टिम नेपाल र T20 विश्वकपमा छनौटको लागि फेरि पनि धेरै धेरै शुभकामना तपाईँ सबैले शुभकामना दिनुहोला बेस्ट अफ लक लेख्न पनि नबिर्सिनुहोला सँगै च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस् नमस्कार जय नेपाल जय नेपाली क्रिकेट